2054 सालमा एउटा दाङका सुशैलीहरू भन्ने हाम्रो दाङका केही साथीहरूको संयुक्त कविता सङ्कलन गरेर प्रकाशित भएको थियो। त्यो प्रकाशनको नामै दाङका सुशैलीहरू भन्ने थियो। त्यो सुशैलीमा मेरा दुईवटा कविता छन्। अब ती दुईवटा कवितामध्ये पहिलो कविता हो कमरेड नबिग्रनु होला भन्ने शीर्षकको। यो कमरेड नबिग्रनु होला भनेर मैले कमरेडहरूलाई मात्रै नबिग्रिने सन्देश दिन खोजेको जस्तो पनि लाग्छ, अरूलाई छाडेको जस्तो पनि लाग्छ। तर यसको एउटा सत्य यथार्थ कुरा के हो भने, जिन्दगीभरि आफू मार्क्सवादी विचारधाराबाट प्रभावित भएको र केही वर्ष सक्रिय भएर काम पनि गरेको हुनाले त्यसले जन्माएका मेरा संस्कारहरू, त्यसले दिएका मेरा अनुभूतिहरू, मेरा विचारहरू आफ्नो ठाउँमा छँदैछन्। त्यसो भएको हुनाले अब यो अहिले पनि नेपालमा कम्युनिस्टहरूको सङ्ख्या धेरै छ, तर सङ्ख्या भएर के गर्ने, त्यो तत्त्वहीन फोस्रो जस्तो भएपछि अर्थहीन हुने रहेछ। त्यही भएर मैले यो किन यस्तो हुन्छ त भन्दाखेरि, कमरेडहरू बिग्रिँदाखेरि नै यस्तो हुन्छ, नबिग्रिए त सब ठिक हुन्छ भन्ने मनसायबाट मैले एउटा अनुरोध जस्तै गरेर एउटा कविता लेखेँ, कमरेड नबिग्रनु होला। कमरेड नबिग्रनु होला, एकादेशको कथा होइन, देखे सुनेको सत्य कथा हो। भन्छन् कम्युनिस्ट भनेको विशेष धातुले बनेको फौलादी मान्छे हो, पीडित जनतालाई ताजा नहुने हो, रक्त पिपासुहरूका लागि पत्थरभन्दा चाम्रो हो। त्यसैले कम्युनिस्ट बन्नु एउटा क्रान्तिकारी चोला हो, जीवन घाम छाया हो, गाह्रो साँग्रो जे होला कमरेड नबिग्रनु होला। मार्क्सले आफ्नो कोट बेचेर मार्क्सवादको अस्त्र बनाएका थिए। उद्भट चिन्तनकै सुरमा सन्तानको ओखती किन्न हिँडेको एक रातलाई लाइब्रेरीमै बन्द भएका थिए। अर्को दिन मृत सन्तान भेटेर व्यथित भएका थिए। आफूभन्दा अर्कोको खोजमा लाग्ने त्यस्तै जीवन दर्शन होला। तपाईँ आफैमा अल्झेर अरूलाई नबिर्सनु होला कमरेड नबिग्रनु होला। लेलिनको चेला स्टालिनको गर्दनमा नाजी जर्मनीको दानवी लीला समाप्त भएको हो। अक्टोबर क्रान्तिको विप्लवपछि सारा पराधीन देश उन्मुक्त भएको हो। जनता जागेपछि महासागर चाहिँ उर्लन्छन्। विश्वकै इतिहास सम्झनु होला कमरेड नबिग्रनु होला। माओले क्रान्तिको आँधीसित मितेरी गाँसेथे। साम्राज्यवादी डाकुहरूलाई चिनबाट खदेडेथे। साना देशका ठुला होचिमिन्नले भियतनामबाट अमेरिकी सैनिक कुत्ताहरू लगारेका थिए। यही हो क्रान्तिको अजय शक्ति, राम्ररी चिन्नुहोला कमरेड नबिग्रनु होला। त्यसैले कम्युनिस्ट विरोधी जिहाद छेड्न गरिब मारा नीतिकारहरू, कतै धर्मको रामनामी ओढेर, कतै प्रजातन्त्रको पुडिया बेचेर, कतै मानवतावादी अवतारी बनेर बहुरूपमा हलाहलका गोलीले बागबाणका क्षेप्यास्त्र प्रहार गर्छन्। जनता साथी राखी काम गर्नुहोला कमरेड नबिग्रनुहोला। क्रान्तिको बाटो लामो कठिन हुन्छ, कहिलेकाहीँ मान्छेको महत्त्वाकाङ्क्षा पनि उर्लिन्छ। व्यक्तिवादले मन घुम्च्यो भने मार्क्सवाद बाँदरका हातमा नरिवल हुन्छ। दायाँ बायाँ को छन् ख्याल गर्नुहोला कमरेड नबिग्रनुहोला। क्रान्तिको जोड घटाउमा कतै विचलन होला, काम क्रोध लोभ मोहका जालमा नपर्नुहोला। कतै अँध्यारोमा भोग लागे जीवन नठान्नुहोला। सङ्घर्षको फल नै प्राणतत्त्व हो, बिना द्वन्द्वको सत्ता मदिरा हो। कसम छ नपिउनुहोला कमरेड नबिग्रनुहोला। किन हो कुन्नी आजभोलि सपना बिग्रेका छन्, कुकुरहरू रोएको सुन्छु, मान्छे एक्लै खेतका छोडेर हाँसेको देख्छु। भोलि के होला के नहोला कमरेड, तैपनि आदर्श नभुल्नुहोला कमरेड नबिग्रनुहोला। हिजो हामी भन्नेले आज म भन्न थालेको छ, हिजोको त्यागी आज अजिङ्गर बनेर मान्छे चपाउन खोजेको छ। जीवन सम्भावनाको खेल हो, खेलको नियम नछोड्नुहोला कमरेड नबिग्रनुहोला। क्रान्ति आमूल मुक्तिको उद्घोष हो, कतै बन्दुक चल्ला, कतै कलम चल्ला, कतै मतपेटिका खुल्ला। यो बाटो यस्तै हो, उकालो ओह्रालो भिरालो, उबड खाबड फराकिलो साँगुरो सबै किसिमको होला। जीवनको अनन्त यात्रामा कतै विचलित नहुनुहोला कमरेड नबिग्रनुहोला। अब अर्को छ एउटा कविता, ज्वाला बनेर जलौँ। ज्वाला बनेर जलौँ, आगो त अस्त्र हो, त्यो युद्धमा चल्छ, त्यसलाई न्याय युद्धमा प्रयोग गर्नुपर्छ। मान्छेभित्र पनि आगो छ, त्यसले फोहोर जलाउनुपर्छ, हराभरा संसार सजाउनुपर्छ। संसारको व्यथिति देख्दा एक दिन मैले सपना देखेको थिएँ, म पनि आगो बन्छु, अन्यायलाई खरानी पारिदिन्छु। आगाले पोल्नु उसको धर्म हो,
आगो सभ्यताको गुरु हो। आगोको शक्ति थाहा पाउन नपाउँदासम्म मान्छे जङ्गली असभ्य र बर्बर थियो। आगो नहुँदा संसार चिसिएर सृष्टिविहीन थियो। जीवन पनि त आगो हो, यो बलिरहनुपर्छ, जलिरहनुपर्छ। पुतपुताएर सकिनुभन्दा ज्वाला बनेर जल्नु राम्रो हो। एक्लै बलेर पुग्दैन, मिलेर बल्नुपर्ने रहेछ। आऊ मलाई बेसरी फुक, बल गरेर घोच, आगोमा आगो मिलाऊ, तपाईँ पुरा उज्यालो हुन्छ, मान्छेको आँखा खोल्छ। पापको जहर खरानी पर्छ, आऊ तिमी हामी सबै आगो बनाऊ, दन्दनाऊ, भनभनाऊ, हाम्रो वरिपरि अँध्यारो राक्षस बनेर नाचिरहेछ, लाटा सोझालाई निमुठिरहेछ, किनकि हामी एक भएर बल्न सकेनौँ। भित्र सबैको आगो हुन्छ, त्यो एक्लै धिपधिपे बत्ती हुन्छ, त्यो सानो मायनबत्ती जस्तै पनि हुन्छ। दाउरा जोडे चाहिँ मान्छे जोडिनुपर्छ, ऊर्जामाथि ऊर्जा थपिदिनुपर्छ, अनि करेन्ट बढ्छ, पृथ्वी ढक्क बल्छ, पापको किरो जम्मै मर्छ। म एक्लै बल्न सकिनँ कि, काँचो काठले चुइँ चुइँ गरिरहेछु। आओ सबै बनाऊ ज्योतिर्मय, अन्धकारबाट उज्यालोतर्फ, तमसोमा ज्योतिर्गमय। गमेर सोचौँ जीवनको अर्थ मरण पनि हो। रोएर मर्ने कि हाँसेर मर्ने, पुतपुताएर मर्ने कि ज्वाला बनेर सकिने। हामीले जीवनलाई बाल्यौँ भने मलामीलाई भारी हुन्नौँ, हामीले जीवनलाई बाल्यौँ भने मलामीलाई भारी हुन्नौँ। मरेर पनि ऊर्जा दिन्छौँ, सम्झनामा पनि एउटा तेज छोड्छौँ। हेर त मान्छे कस्तो बुद्धु छ, आगोमा पानी खनेउँछ, मूर्ख बनेर अहङ्कार गर्छ, तर त्यसले थाहा पाउनुपर्छ पानीभित्र पनि आगै हुन्छ। हो, आगो जतन गरेर राख्नुपर्छ, परमाणु अस्त्र हो आगो, ठुलो सुरक्षा चाहिन्छ। यो बाँदरको हातमा पर्यो भने उल्टो सबै चौपट हुन्छ। त्यसैले म त भन्छु, आगो बनेर मरौँ, ज्वाला बनेर जलौँ, संसारमा उज्यालो छरौँ। धन्यवाद।